हेलो नमस्ते पुष्पा फूडी च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी यो नयाँ वर्षको सेलिब्रेसन गर्न गइरहेका छौँ। सर्वप्रथम त म तपाईहरुलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी पुष्पा फूडी च्यानल फ्यामिली हामी आज एउटा फ्यामिली गेट टुगेदर सानो एउटा हाम्रो ड्राई पिकनिक जस्तो पिकनिकको कार्यक्रम आयोजना गरेर आज हामी घरदेखि बाहिर केही माथि हामी यो शान्त खोलाको किनारमा जाने जमर्को गरिरहेका छौँ र यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरुलाई यो हाम्रो पुष्पा फूडी च्यानलमा तपाईहरुलाई हाम्रो यो बारा खानेकुरा चाहिँ यो विशेष गरी चाहिँ बटुक बारा अनि सेलरोटी यसका साथसाथै आज तपाईहरुलाई हामी पर्क बार्बिक्युका साथै चिकन रोस्ट सहित पानीपुरीको पनि हामी तपाईहरुलाई चाहिँ आज देखाउने छौं। र यति बेला भने हामी बिस्तारै यो शान्त ठाउँमा चाहिँ अगाडि बढ्दै छौं। दुवैतिर चाहिँ हरियाली यो वनजंगलको बीचको यो खोलाको किनार हुँदै चाहिँ हामी अगाडि बढ्दै छौं। र अब हामी अलि माथि पुगेर हामी शान्त ठाउँमा हामी क्याम्पिङ गर्ने छौं, शान्त ठाउँमा बस्ने छौं र त्यो ठाउँबाट चाहिँ तपाईहरुलाई हामी रमाइलो गरेको दृश्यहरू देखाउने छौं। त्यहाँको वरिपरिको दृश्यहरू तपाईहरुलाई देखाउने छौं र तपाईहरुले अहिलेसम्म हाम्रो यो पुष्पा फूडी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी आफ्नो सपोर्ट जनाइदिनु होला र हामीलाई यस्तै भिडियोहरू बनाउने हौसला पनि थपिदिनु होला भन्दै आज तपाईहरुलाई चाहिँ हामी हाम्रो यो गेट टुगेदर सानो एउटा पिकनिकको आयोजनामा गरिएको यो पुष्पा फूडी च्यानलबाट आयोजना गरिएको यो सानो फ्यामिली पारिवारिक एउटा सानो पिकनिक कार्यक्रममा यहाँहरूलाई चाहिँ हामी एउटा सुन्दर शान्त ठाउँमा अगाडि लैजाँदै छौं। तपाईहरु पनि हामीसँगै यो दृश्यहरू हेर्दै अगाडि बढौँ है त। पानी यहाँ छ। हाम्रो घरदेखि झन्डै 2 घण्टाको माथिको यात्रा गरिसकेपछि आज हामी यो झलङ्गे पुलको तलपट्टि एउटा शान्त ठाउँमा चाहिँ हामी बस्ने विचारमा छौं। यो शान्त ठाउँमा बसेर हामी यहाँ हाम्रो परिकारहरू बनाउने छौं र हामीले यो बारा सेलरोटी हिजै हामीले घरबाट तयारी गरेर लिएर आइसकेका छौं भने अब हामीले यो ठाउँमा बसेर यहाँ चाहिँ हामी तपाईहरुलाई पर्क बार्बिक्यु र हाम्रो यो चिकन बार्बिक्यु चाहिँ हामी तपाईहरुलाई यहाँ बनाउँछौं र यहाँ बसेर हामी आज इन्जोय गर्छौं र पुनः फेरि एकपटक तपाईहरुलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौं।
ऊ गर्ने के अरे कलेज मुस्ने नमान्ने रहेछ के गरे यसरी हो मुस्ने के गरे भोलि अझै बनाउनै छ बुङ्गुरको मासु कुखुराको मासु अनि फेरि त्यसमा पोलेर फेरि पिस बनाएर पोलेर खाओ ठुलो भयो अनि रामुलाई फेरि के गर्छ ल Ito buwan ko kasi. Ito yung sinara. Teka, sana. An balde बनाएको भए अर्कोलाई चाहिँ हेला गरेर त्यसले चाहिँ हेला कति पानी हालेर नभएर त मैले फेरि मागेको होइन हामी यहाँ झिरगरा छौँ सबै हाल्नु हजुर म सबै नाङ्गे नाङ्गे भएर पढ्छु दुधबाट पनि घिउ लागेको रहेछ डब्बामा हेर्नु न उसमा बिर्कोमा त्यो सानो त्यतातिर नजाऊ है प्लेट निकालेर मलाई तिर्खा लाग्छ सबैले खाने के त्यहाँ धेरै नबोला त्यहाँ अहिले किन पुगेन भाडा नपुगेन त्यो दुईवटा खा पनि थिएन हेलो इंटरव्यू नमस्ते जोड़ ले
Naku mermi hiyale. Naku armin hiyale. Naku niam hiyale. Itu mamal kamu. छिटो राख्न भुइँमा यहाँ खायो एउटा गिलास काँचलको चिकन दो खाऊ यसरी आज हामीले यो 2082 सालको वैशाखको 1 गते पहिलो दिन 82 सालको पहिलो दिन हामीले यो पारिवारिक वातावरणमा यो शान्त वातावरणमा बसेर एकदम रमाइलोका साथ चाहिँ हामीले यहाँ आज हाम्रो समय बितायौँ र यो एउटा अविस्मरणीय क्षण पनि रहेको छ र फेरि पनि हामी तपाईहरुलाई यस्तै पुष्पा फूडी च्यानलबाट चाहिँ हामी यस्तै कार्यक्रमहरू यस्तै भिडियोहरू लिएर पस्किने छौं। यदि तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो भने लाइक शेयर र कमेन्ट गरिदिनु होला र अन्य साथीहरुलाई पनि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न अनुरोध गरिदिनु होला भन्न चाहन्छौं र पुनः एकपटक हामी तपाईहरुलाई फेरि नव वर्ष 2082 सालको शुभकामना व्यक्त गर्दै यो वरिपरि रहेको यो एक्लो घरको दृश्य सहित तपाईहरुलाई यहाँको सुन्दर दृश्य चाहिँ तपाईहरुलाई हेर्नको लागि हामी तपाईहरुलाई चाहिँ यो दृश्य तपाईहरुको लागि यो ड्रोन शटबाट राख्दै छौं र आफ्नो सल्लाह प्रतिक्रिया दिनु होला भन्दै आज भने हामी यो भिडियोबाट बिदा चाहन्छौं। आज त नमस्ते, फेरि भेटौँला अर्को एपिसोडमा।